वास्तवमा यो संसारप्रति जुन हाम्रो कर्तव्य बोध छ, यो कर्तव्य बोध नै संसारमा हाम्रो बन्धनको मुख्य कारण हो। शास्त्रमा यस प्रकार बताइएको छ। विभिन्न किसिमका कर्तव्यहरू हुन्छन् नि। मेरा आफन्त, इष्टमित्र, कुटुम्बप्रतिको कर्तव्य, छोराछोरीप्रतिको कर्तव्य, मेरो परिवारजनप्रतिको कर्तव्य, मेरो समाजप्रतिको कर्तव्य, मेरो राष्ट्रप्रतिको कर्तव्य, सारा विश्वप्रतिको कर्तव्य हो। यो जुन कर्तव्य बोध छ, यो कर्तव्य बोधले नै जीवात्मालाई यो भवसागरमा अड्काएर राख्दछ, यहाँबाट मुक्त हुन दिँदैन। त्यसकारणले गर्दाखेरि जो व्यक्तिहरू यो भवबन्धनबाट सधैँका लागि मुक्त हुन चाहन्छन्, उनीहरूको लागि यो कुरा महत्त्वपूर्ण छ, सुन्न योग्य छ, अभ्यास गर्न योग्य छ। तर जो व्यक्तिहरू यो भवसागरमै स्थायी रूपले बस्न चाहन्छन्, जन्म जन्मसम्म यहीँ रमाएर बस्न चाहन्छन्, त उनीहरूको लागि भने यो कुराले महत्त्व राख्दैन, हैन? महत्त्व राख्दैन। भगवत गीतामा कृष्ण भगवानले त्यही भएर भन्नुभयो, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, अहम त सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यसको वास्तविक अर्थ के हो भन्दाखेरि, यो जति पनि संसारमा यो कर्तव्यहरू मानिसहरूले क्रिएट गरेका छन्, यी जीवात्माहरूले क्रिएट गरेका छन्, वास्तवमा यी कर्तव्यहरू अनावश्यक कर्तव्यहरू हुन्, अनावश्यक कर्तव्यहरू हुन्, हैन? हाम्रो जीवात्माको यो भौतिक संसारमा कुनै पनि कर्तव्य नै छैन। त भगवान भन्नुहुन्छ, यो अनावश्यक कर्तव्यहरू, तिम्रो जुन शरीरले बनाएका जुन दैहिक कर्तव्यहरू छ, त्यो कर्तव्यहरू, सब कर्तव्यहरूलाई त्यागेर एकमात्र मेरो शरणमा पर। म तिमीलाई सम्पूर्ण पापबाट मोक्ष प्रदान गर्दछु। पापबाट मोक्ष प्रदान गर्नु भनेको नै भवसागरबाट भगवानले मोक्ष प्रदान गर्नु हो। हेर्नुहोस्, वास्तवमा हाम्रो जीवात्मा यो संसारमा कुनै पनि कर्तव्यसँग लिप्त छँदै छैन। यो जीवात्मा, हामीभित्र रहेको जुन आत्मा छ, यो आत्मा आध्यात्मिक कण हो, भगवत अंश हो। केवल भगवत अंश भएको कारणले गर्दाखेरि यो आत्माको एकमात्र कर्तव्य, एकमात्र धर्म, एकमात्र आनन्द, एकमात्र सुख भगवत सेवा नै हो। भगवानको सानिध्य र भगवत चरणको जुन सेवा छ, त्यो सेवा नै वास्तवमा यो आत्माको एकमात्र कर्तव्य हो। यो आत्माको कर्तव्य भगवानप्रति बाहेक अरू कसैप्रति छँदा पनि छैन, थिएन पनि, हुने पनि छैन। यो आत्माको सम्बन्ध कोहीसँग छँदा पनि छैन, थिएन पनि, हुँदा पनि हुँदैन। र यो संसारमा विविध किसिमका सम्बन्ध, विविध किसिमका नाता गोता, यो त्यो हेन त्यान दुनियादारी छ। यो वास्तवमा यो हाम्रो आत्माको हुँदै होइन सम्बन्ध। यो सम्बन्ध यो शरीरको सम्बन्ध हो, केवल शरीर। र यो शरीर त आफूमा जड हो, जड पदार्थद्वारा निर्मित छ यो शरीर। यो शरीरमा के छन्? यो शरीर अग्नि, जल, वायु, आकाश, पृथ्वी, मन, बुद्धि र अहङ्कार। र यी जति पनि छन्, यो माटो के चेतन हो? यो जड हो। यो शरीर माटोले बनेको छ। अग्नि चेतन होइन नि, अग्नि जड हो। जड भनेको मृत। हाम्रो यो शरीर मृत नै हो वास्तवमा भन्नुपर्दा, किनभने जडीय पदार्थहरूद्वारा बनेको छ। त जड पदार्थहरूद्वारा बनेको कारणले गर्दाखेरि यो मृत हो। भलै यो मरेर ढलोस् अथवा भलै यो हिँडिरहोस्, चलिरहोस्, जसरी अहिले चलायमान छ, यो मृत नै हो। केवल यहाँभित्र जुन चेतन आत्मा छ र त्यो आत्माको प्रभावको कारणले गर्दाखेरि यो शरीर जीवित जस्तो लागेको मात्रै हो, अन्यथा शरीर मृत हो, हैन? त जड पदार्थद्वारा बनेको यो शरीर जुन छ, यो शरीर प्रकृतिका तत्त्वहरूले बनेको छ र यो आफैमा जड छ। र यो आत्माको सम्बन्ध यो जड पदार्थसँग छँदै छैन, स्पर्शधरि गरेको हुँदैन आत्माले, हैन? केवल आत्मा एउटा भ्रम, एउटा मोहमा बाँचिरहेको छ, रहिरहेको छ कि यो शरीर मेरो हो। यो शरीरसँग सम्बन्धित कलत्रहरू, इष्टमित्र, आफन्त, कुटुम्ब को छन्, अब यो घरबार, पैसा, धन माल, यो सबै कुरा मेरो हो भन्ने यो एउटा इल्युजनमा मात्रै आत्मा परेको छ। र यो इल्युजन, यो मोहको कारणले गर्दा यो आत्मा यो संसार बन्धनमा बाँधिएको छ।
यहाँबाट फुत्कनु पर्ने हो र आफ्नो वास्तविक कर्तव्यमा स्थापित भएर परम आनन्दको भागी बन्नुपर्ने यो आत्मा हो, हैन? भगवत गीतामा त्यही कुरा भगवान कृष्णले बताउनु भयो, यसै नाहङ्कृतो भवो बुद्धिर यस्येन लिप्यते। केवल त्यो अहङ्कारको कारणले गर्दाखेरि जीवात्माको बुद्धि लिप्त छ यो संसारमा। हाम्रो बुद्धि लिप्त छ यो संसारमा, सांसारिक क्रियाहरूमा। हेर्नुहोस् है, त कहिले कहिले व्यक्तिहरू भन्छन्, ए म त त्यागी हुँ, मैले त्यागेँ, हैन? त हामीले त्याग्यौँ के? त्याग्नुको लागि हामीसँग छ नै के छ हामीहरूसँग, हैन? र कहिले कहिले केही व्यक्तिहरू भन्छन्, हामी भोगी है, म त भोगी हुँ, भोगी। अरे भोग गर्नको लागि हामीले सक्छौँ नै के कुरा हामीले भोग गर्न सक्छौँ? न हामी त्यागी हौँ, न हामी भोगी हौँ, हामी केही पनि होइन। न हामीले त्याग गर्नको लागि हामीसँग केही छ, हैन? उदाहरण दिएको छ, मानौ हामी कुनै ब्याङ्कको अगाडिपट्टिको बाटो भएर जाँदैछौँ र हामीहरूले भन्यौँ यो ब्याङ्कको सबै पैसा मैले त्यागिदिएँ, डोनेट गरिदिएँ, त्यो डोनेसन हो, होइन नि? निश्चित रूपले होइन नि। त्यो ब्याङ्कको बाटो भएर हिँडेको खण्डमा, हिँडेको भरमा अब यो ब्याङ्कको पैसा सबै मेरो हो, मैले डोनेट गरेँ हो, यस्तै स्थिति हो वास्तवमा हाम्रो संसारमा। मैले त्यागेँ, मैले दिएँ, मैले दान दिएँ, मैले छोडिदिएँ। अरे छोड्नलाई तिमीले समातेको के थियो, हैन? केवल यो अहङ्कार, केवल यो मोहले मात्रै समातेको। वास्तवमा कुनै पनि चिजलाई हाम्रो आत्माले समातेकै हुँदैन, हाम्रो आत्मालाई मतलबै हुँदैन। र भोग गर्नको लागि पनि हाम्रो आत्मा, यो जुन जीवात्मा छ, यो जीवात्मा यो शरीरको स्पर्शमा त रहँदैन भनेदेखि अब यो जीवात्माले यो संसारको के नै कुरा भोग गर्न सक्छ र? यो जीवात्मा भोक्ता एक त हुँदा पनि हुँदैन, हुन पनि सक्दैन। यो जीवात्मा भोक्ता, यो जीवात्मा भोग्य हो, भगवानद्वारा भोग्य हो, हैन? र कृत्रिम रूपमा आफूले आफूलाई भोक्ताको रूपमा, यो भोक्ता भनेको स्वामी, मालिक, हैन? यो स्वामित्व बोध, यो संसारप्रतिको यो कर्तव्य गरिन भनेदेखि केही हुनेवाला छैन। प्राय मान्छेहरू भन्ने गर्छन्, मैले गरिनँ भने संसारै चल्दैन, मैले घर चलाइन भने घरै चल्दैन, मैले खुवाइ पिलाइ गरिनँ भने मेरा परिवारजनहरू भोकभोकै मर्छन्, मैले देश चलाइन भने मेरो देशै चल्दैन। अरे यो मूर्खता हो, यो मोह हो, यो अज्ञानता हो। तिमीले आजको दिनबाट सब कुरा गर्न छोडिदिए पनि जे चल्नुपर्ने हो त्यो चलिरहन्छ, बरु तिमीले डिस्टर्ब गरिरहेको छौ। तिम्रो कारणले गर्दा ती चिजहरू निर्बाध रूपले चल्नुपर्नेमा तिमीले बाधा तेर्स्याइरहेका छौ। हामी त बाधक चाहिँ हौँ बरु, त यो अविद्याको जालोद्वारा घेरिएको कारणले गर्दाखेरि हाम्रो आत्मा यी मिथ्या कर्तव्य बोधबाट जेलिएको हुन्छ। यसरी जेलिएको हुन्छ कि अब उसले आफैले आफूलाई यो संसारको प्रोडक्ट सोच्न थाल्दछ। म यहीँको प्रोडक्ट हुँ, म यहीँ बाँच्नुपर्छ, हैन? म यहीँ रहनुपर्छ, मैले यहीँ खुसी दिनुपर्छ, मैले यहीँबाट खुसी लिनुपर्छ, मैले यहीँ सन्तुष्टि दिनुपर्छ, मैले यहीँबाट सन्तुष्टि प्राप्त गर्नुपर्दछ। तर कहिले पनि आजसम्म उसले यहाँ न खुसी प्राप्त गर्न सक्दछ, न उसले कसैलाई खुसी राख्न सक्दछ, न उसले यहाँ सन्तुष्टि प्राप्त गर्न सक्दछ, न कसैलाई सन्तुष्ट राख्न सक्दछ। किन भन्दाखेरि जसरी हामी यो जुन भ्रामक, यो मोहकारी कर्तव्य बोधले युक्त छौँ भने अर्को पनि त्यही मोहकारी भ्रामक कर्तव्य बोधले युक्त छ। त संसार त माया जगत हो, संसार त एउटा मोह हो। यो संसारलाई दिवा सपना र रात्रि सपनाको रूपमा तुलना गरिएको छ शास्त्रमा आचार्यहरूद्वारा। दिवा सपना जुन यो दिउँसोको समय, यो पनि सपना नै हो। हेर्नुहोस्, यो संसार पुरा स्वप्नमय छ, स्वप्नवत छ। सपना देख्दाखेरि के हुन्छ? सपनामा देखेका कुराहरू हामीलाई रियल लाग्दछ, सत्य लाग्दछ, सपना देखुन्जेलसम्म। तर जब हामी सपनाबाट बिउजन्छौँ त्यसपछि हामीहरूलाई त्यो त सपना रहेछ भन्ने लाग्छ। जबकि कुनै समय त्यो त हामीलाई रियल लागेको थियो नि, सत्य लागेको थियो नि, तर जब हामी बिउजन्छौँ त्यसपछि त्यो असत्य लाग्दछ। हो त्यसै गरी हाम्रो जीवनमा, यो संसारमा जब हामी शुद्ध छौँ त्यसपछि रात्रिको सपना प्रारम्भ हुन्छ। हेर्नुहोस् है, अब त्यो जुन हामी सुत्दाखेरि जे कुरा देख्दछौँ त्यसलाई हामीहरूले सत्य सोच्न थाल्दछौँ,
हैन। त्यसकारणले गर्दाखेरि जब हामीलाई बाघले लहर्छ सपनामा हामीलाई पसिना पनि आउँदछ। यो होइन कि केवल सोच्ने मात्र होइन, रियालिटीमै हुन्छ। हामी आत्तिन्छौँ, सपनामा केही भूत प्रेत यताउता केही देख्यौँ भनेदेखि हामीहरू चिच्याउँदै उफ्रन्छौँ, उठ्दछौँ। किन भन्दाखेरि त्यहाँ हामीलाई रियल लागिरहेको हुन्छ हैन। त जब हामी त्यो जुन रात्रिको सपनाबाट बिउजन्छौँ र दिवा सपनामा आउँदछौँ, त्यसपछि हामीहरूको अब रात्रि सपना अन्त भयो, अब दिनको सपना प्रारम्भ भयो। रात्रिको सपना भुल्यौँ, दिनको सपना सुरु भयो। अब जब हामी राति सुत्छौँ, दिनको सपना भुल्छौँ, अब दिनभरि के गरेको, कहाँ गएको, के त्यो भुल्छौँ। अब रात्रिको सपना प्रारम्भ। अरू केही होइन यो संसार, दिवा र रात्रि सपना मात्रै हो, यसको रोटेसन मात्रै हो हैन। त यो स्वप्नमय, मोहमय, यो माया जगतमा यो जीवात्माको जति पनि कर्तव्यहरू छ, जेसुकैको लागि होस्, चाहे परिवार, आफन्त, कुटुम्ब, इष्ट मित्र, छोरा छोरी, पत्नी पति, घर बार, समाज, देश, विश्व, यो सबै कर्तव्य स्वप्नवत हो, स्वप्नमय हो यो कर्तव्य। जतिसुकै सिरियसली गर हैन, स्वप्नवत हो हैन। तर जबसम्म हामी यो स्वप्नवत कर्तव्यबाट माथि उठेर हैन, हामी वास्तविक आफ्नो कर्तव्य जुन स्वप्न होइन, भगवत सेवा हैन, भगवत धाम, यो सपना होइन, सपना यो जगत सपना हो। भगवानको धाम, गोलोक धाम सपना होइन, वास्तविक हो, वास्तविक हो। त्यहाँको कर्तव्य हाम्रो वास्तविक कर्तव्य हो। त्यहाँको लीला वास्तविक लीला हो, यो संसारको स्वप्नवत लीला हो हैन। त त्यसकारणले गर्दाखेरि शास्त्रमा यो उपदेश दिएको छ, देवर्षि भूताप्त निर्णाम पितॄणाम न किङ्करो नायमृणी चराजन सर्वात्मना ये शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तुम। भागवतको यो श्लोक हो, 11.5.41 में यस प्रकार बताइयो। जब व्यक्ति यो संसारको सम्पूर्ण कर्तव्यहरूलाई मोहवत सोचेर, मायावत सोचेर त्यागेर, सम्पूर्ण कर्तव्यलाई त्यागेर एक मात्रै भगवान मुकुन्दको चरण कमलको आश्रयमा जान्छ, बस यो संसारमा सबै मोह, सबै माया, सबै भ्रम हो। वास्तविक सत्य त एक मात्र श्री कृष्ण, राधा कृष्ण युगल सरकार हुनुहुन्छ भनेर जब उहाँको चरण आश्रयमा जान्छ र आफ्नो जीवनलाई उहाँको कर्तव्यमा, उहाँको सेवामा राख्दछ, लगाउँदछ भनेदेखि अब उसले यो संसारमा कसैप्रति कर्तव्य गर्नु पर्दैन। देवर्षिहरूप्रति पनि कर्तव्य गर्नु परेन, भूताप्त निर्णम अर्थात् कुनै पनि जीवात्माहरूप्रति कर्तव्य गर्नु परेन, मनुष्यप्रति कर्तव्य गर्नु परेन, पितृहरूप्रति पनि कर्तव्य गर्नु परेन। न किङ्करो नायमृणी चराजन, अब ऊ कसैको किङ्कर बन्नु पर्दैन के हैन। नत्र भने जबसम्म उसले पूर्ण रूपले भगवत चरण आश्रय लिँदैन तबसम्म यो संसारमा लाखौं करोडौं कर्तव्यको जालोमा जेलिएर ऊ बस्नु पर्दछ, कहिले पनि मुक्त हुनेवाला छैन ऊ यो मोहमै। यद्यपि यो कर्तव्यमा लागेर उसलाई केही फाइदा हुँदा पनि हुँदैन, त्यसबाट पीडा। आजसम्म संसारमा कति कर्तव्यहरू मानिसहरूले गरेका छन्, हामीले कति कर्तव्य गर्यौं, तर कुनै पनि कर्तव्य गरेर हामीहरूले कहिले सुख शान्ति सन्तुष्टि त्यसबाट कुनै किसिमको लाभ प्राप्त गरेका छैनौं, कसैले पनि गरेका छैन यो संसारमा। केवल कर्तव्य, एउटा कर्तव्यले अर्को कर्तव्य निर्माण मात्रै गर्दछ, कर्तव्यमाथि कर्तव्य, कर्तव्यमाथि कर्तव्य। लाखौं यो जुन मायावत मोहवत कर्तव्यको जालोमा जेलिएर जीवात्मा यो संसारमा सदा सदाको लागि फस्दछ, जन्म जन्मको लागि हैन। त यो सम्पूर्ण कर्म बन्धन, कर्तव्य बन्धनबाट मुक्त हुनको लागि एकमात्र सम्पूर्ण कर्तव्य बोधलाई त्यागेर भगवत चरण आश्रयमा जानु पर्दछ। केवल भगवानको सेवा गर्नु नै मेरो एकमात्र कर्तव्य हो, त्यो बाहेक मेरो अर्को केही कर्तव्य नै छैन। त यो सुन्ने बित्तिकै केही महानुभावको मनमा लाग्ला, हो राधा कृष्णको चरण आश्रयमा जानु नै जीवनको एकमात्र लक्ष्य, एकमात्र कर्तव्य हो। तर यदि सबैले आफ्नो कामधाम छोडेर भगवानको चरण आश्रयमा गए भनेदेखि तब यो संसार कसरी चल्छ? संसारमा खानु पर्यो, बाँच्नु पर्यो। त शास्त्रमा भक्ति रसामृत सिन्धुमा रूप गोस्वामी पादले बडो सुन्दर उपदेश दिनुभएको छ। उहाँले बताउनुहुन्छ, ल यदि सम्पूर्ण कुरा परित्याग गरेर तिमी युगल सरकारको चरणमा जान सक्दैनौ, उहाँको सेवामा लाग्न सक्दैनौ भनेदेखि एउटा काम गर, अनासक्तस्य विषयन यथाराम उपयुञ्जति
निर्बन्ध कृष्ण सम्बन्ध युक्त वैराग्यम उच्यते। यस प्रकार उपदेश अल्टरनेटिभ दिनुभएको छ। त्यो अल्टरनेटिभ के हो? यो संसारको जति पनि विषयहरू छ, जति पनि कर्तव्यहरू छ, त्यो कर्तव्यबाट अनासक्त बन, कर्तव्य गर। हेर्नुहोस् है, कर्तव्य गर। कर्तव्य पनि कसरी गर? निर्बन्ध कृष्ण सम्बन्ध। यी जति पनि कार्यहरू छ, यी सारा कार्यहरू कृष्णको सेवा हो, हैन? तिमी अफिस जान्छौ, यो कृष्णको सेवा हो, म कृष्णको लागि गएको, हैन? परिवारजनलाई पालन पोषण गर्छौ, पत्नी पाल्छौ, छोरछोरी पाल्छौ, यो कृष्णको परिवार हो, मेरो होइन। मेरो लिप्त नबन बस, हैन? अनासक्तस्य विषयन, कुनै पनि विषयमा अब आसक्त नबन। तिम्रो अफिसमा पनि आसक्त नबन। तिमी धन कमाऊ तर त्यो धनमा आसक्त नबन। यो धन मैले कृष्णको लागि कमाएको, यो धन कृष्णको, हैन? निर्बन्ध कृष्ण सम्बन्ध त्यही हो, हैन? जब हामी हर कुरालाई, हामीले गर्ने हर क्रियाकलापलाई यो सब कृष्णको, यो घर मेरो होइन, यो कृष्णको, राधा कृष्णको, राधा रानी यो घरकी स्वामिनी हो, मालिकनी हुनुहुन्छ, म त उहाँकी दासी हुँ, किङ्करी हुँ बस, हैन? अनि यी घरका पारिवारिक सदस्यहरू यी मेरा होइनन्, यी सबै राधा रानीका हुन्, हैन? म त यो घरको चौकीदार हुँ, नोकर हुँ, हैन? यस प्रकार अनासक्तिको अभ्यास गर्दै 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 राष्ट्र चलाउनेहरूले पनि यो राष्ट्र मेरो होइन, म त यो राष्ट्रको नोकर हुँ, यो राष्ट्र कृष्णको, यो जमिन कृष्ण राधा कृष्णको, म त केवल यहाँको नोकर हुँ। भक्तिविनोद महाराजले बताउनु भएको छ एक भजनमा, आफूले आफूलाई हर कुराको नोकर सोच र हर कुराको स्वामी मालिक राधा रानीलाई सोच, युगल सरकारलाई सोच, अनि आफ्नो कर्तव्य गर। त के हुन्छ? एक दिन यस्तो दिन आउँछ कि यो सोच्दा सोच्दा यस प्रकार भक्ति गर्दा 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 पूर्ण रूपले प्रकृष्ट रूपेण यो संसारको हरेक कुराबाट विरक्ति प्राप्त गरिन्छ, अनासक्ति प्राप्त गरिन्छ। यो क्रमैसँग हुने गर्दछ, क्रमैसँग, हैन? त यस प्रकार आचार्यले हामीलाई उपदेश दिनुभएको छ, अल्टरनेटिभ बताउनु भएको छ। र अन्तिममा सबै कुराप्रतिको हाम्रो जुन आत्माको लगाव, तादम्यता, कर्तव्यबोध, यो सबलाई त्याग्नुपर्ने हुन्छ, हैन? लक्ष्य त त्यो हो, हैन? तर त्यो एकैचोटि त्याग्न नसकेको कारणले गर्दा मनले त्याग्दै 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 लिएर जानु। शरीरले राख, गर, शरीरले ठिक छ, आफ्नो जे जे गरिरहेको छौ गर, संसार चलाऊ, तर मनले त्याग्दै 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 नेति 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 नेति, यो मोह हो। जे कुरालाई पनि यो मोह हो, यो माया हो, यो सपना हो, यो स्वप्न हो, हैन? यो सब कुरालाई स्वप्नवत भन्दै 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 लास्टमा पूर्ण रूपले यो सम्पूर्ण कर्तव्यबोध, मोहकारी कर्तव्यबोधबाट मुक्त भइन्छ र भगवत चरणमा पूर्ण रूपले समर्पित हुन सकिन्छ। अब कसै कसैको मनमा लाग्न पनि सक्छ, ए त्यसो भए राधाकृष्णको भक्त भयो भने त किम कर्तव्य मूढ, अर्थात् कर्तव्यबाट भागिनी रहेछ, यस्तो पनि कसै कसैको मनमा लाग्छ। तर वास्तवमा जो भगवत चरणाश्रित छ ऊ किङ कर्तव्य मूढ हुँदैन, उसले त परम कर्तव्य गरिसक्यो। उसको वास्तविक जुन कर्तव्य हो त्यो वास्तविक कर्तव्य गरिसक्यो। जस्तै उदाहरणको लागि कुनै एउटा सरकारी कार्यालयको जुन सेवक छ अर्थात् त्यहाँको कर्मचारी छ, त्यो कर्मचारीले आफ्नो निर्धारित कर्तव्य गर्नु त्यो उसको धर्म हो, हैन? जस्तै अब कुनै फाँटमा अथवा कुनै डिपार्टमेन्टमा त्यहाँ बसेर आफ्नो निर्धारित सरकारले तोकेको जुन सेवा गर्नु त्यो उसको कर्तव्य हो। तर यदि त्यो सेवालाई छोडेर उसले अरू कसैको सेवा गर्छ भने त्यो उसको अप्राकृतिक हो, त्यो चाहिँ बरु उसको किङ कर्तव्य मूढ हो, हैन? आफूलाई तोकिएको कर्तव्य नगरेर अर्काको कर्तव्य गर्नु भनेको त्यो चाहिँ बरु ऊ कर्तव्यबाट भागेको। त्यसकारणले हामी सारा जीवात्माको वास्तविक कर्तव्य नै युगल सरकारको सेवा गर्नु हो। त्यही हो वास्तवमा हाम्रो तोकिएको, हाम्रो जन्मजात, हाम्रो जीवात्माको शाश्वत धर्म नै त्यही हो। जीवेर स्वरूप है कृष्ण र नित्यदास। हाम्रो कोही कसैप्रति हाम्रो कुनै कर्तव्य छँदा पनि छँदै छैन के यो, हैन? कुनै पनि चिजप्रति, कसैप्रति एकमात्र हाम्रो कर्तव्य त केवल युगल सरकारको चरणमा मात्रै छ, हैन? त त्यसलाई छोडेर जब हामी आफूलाई संसारको कर्तव्यवान सोच्दछौँ तब त्यसपछि चाहिँ तिमी हामी कर्तव्य मूढ भयौँ अथवा आफ्नो कर्तव्यबाट भ्रष्ट भएर हामीहरूले के गर्यौँ, कर्तव्य विहीन चाहिँ भएको मानिन्छ। यो दण्डनीय हुन्छ, यो बन्धनकारी बन्दछ। हेर्नुहोस् है, हाम्रो आनन्द त्यसैमा छ।
त्यो सरकारको आदेशअनुसार काम गर्ने डिपार्टमेन्टमा काम गर्ने व्यक्तिले स्यालेरी त्यसको उही छ, अरूतिर गएर स्यालेरी पाउँदैन उसले, स्यालेरी त्यही छ। तर हाम्रो आनन्द पनि त्यही छ। त्यसकारणले गर्दाखेरि राधाकृष्णको सेवक, अनन्य सेवक वास्तवमा उसले आफ्नो परम कर्तव्य गरेको मानिन्छ हैन। ऊ कर्तव्य मूड भएको मानिँदैन, कर्तव्य छोडेर भागेको मानिँदैन हैन। गर्छ, उसले अरूले भन्दा पनि एक्टिभ भएर कर्तव्य गर्दछ। 24 घण्टा उसले भगवत सेवामा आफूलाई समर्पित गर्दछ, अल्छी नगरिकन 24 घण्टा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।